यसको लागि सबैजना सहभागी भइदिएर हाम्रो मूल जुन संस्कृति हो, जुन हाम्रो परम्परा छ, त्यो चाहिँ जीवित भोलिको सन्ततिहरूको लागि पनि कायम राख्नको लागि हामी सबै सहभागी बनौँ। हाम्रो देश नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक रूपले परिपूर्ण रहेको छ। चार जात 36 वर्णका जात जातिहरू बसोबास गर्दै आइरहेका हाम्रो देश नेपालमा पछिल्लो समयमा भने धर्म संस्कृतिका विषयमा विभिन्न चर्चा परिचर्चाहरू उठिरहेका छन्। काठमाडौँ उपत्यकावासी सरकारले पारित गरेको गुठी विधेयकको विषयलाई लिएर जनताहरू सडकमा उत्रिएका छन्। गुठी विधेयकले नेपालको पहिचान र मौलिकता हराउँछ, त्यो पहिचान हराउन दिनुहुन्न भन्ने उनीहरूको माग रहेको छ। सरकारले गुठी विधेयक फिर्ता लिइसकेपछि पनि उनीहरूको माग खारेज नै हुनुपर्दछ भन्ने रहेको छ। गुठी विधेयकको विषयमा आन्दोलनमा उत्रिएका जनताहरूको भनाई यस्तो रहेको छ, चाहिँ फिर्ता लिइसकेको थियो नि त होइन, यो आन्दोलनको लागि, यो गुठी विधेयकको लागि, तर पनि यस्तो जनताहरू चाहिँ यस्तो अब आन्दोलनमा आज पनि उत्रिरहेका छन्। यसको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? यो चाहिँ कस्तो भने जुन हाम्रो संस्कृति छ त्यो माथिको बारम्बार अतिक्रमण भइरहेको छ। हाम्रो मौलिकता, हाम्रो रहनसहन, हाम्रो जुन धार्मिकता हो त्यो माथि चाहिँ बारम्बार अतिक्रमण भइरहेको हुँदाखेरि हिजो खारेज गर्नु त एउटा सिम्बलिक मात्रै हो, त यस्तो बाटोको नाममा हुन्छ, कहिले कहिले चाहिँ के को नाममा, यस्ता खालका चाहिँ हाम्रो संस्कृतिमाथि अतिक्रमण भइरहेको हुँदाखेरि यसलाई चाहिँ सदाको लागि अन्त्य गरोस् भन्नको लागि आज चाहिँ व्यापक जनसहभागिता यसको विरोधको लागि उत्रेको छ। यो गुठी चाहिँ जुन गुठी विधेयक छ यो चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृति मास्ने किसिमको चाहिँ यो एउटा विधेयक आएको छ। यसको विरुद्धमा आज जुन जनसङ्घर्ष छ यसको लागि सबैजना सहभागी भइदिएर हाम्रो मूल जुन संस्कृति हो, जुन हाम्रो परम्परा छ, त्यो चाहिँ जीवित भोलिको सन्ततिहरूको लागि पनि कायम राख्नको लागि हामी सबै सहभागी बनौँ। यही नै हो आजको यो आन्दोलनको मूल आशय चाहिँ यही नै हो। अब के यो आन्दोलन पश्चात चाहिँ सफल हुन्छ? यो त सफल हुनैपर्छ, किनभने नेपाल सांस्कृतिक देश हो। यो सांस्कृतिक देशमा चाहिँ विभिन्न खाले बाहिरी तत्त्वहरूले चाहिँ अलि अतिक्रमण गरिरहेको अवस्था छ। यसलाई चाहिँ यो के भएर यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ सम्पूर्ण नेपालीहरूले बुझिसकेपछि यो जुन अवस्था थियो हिजोको, हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कृति, त्यो ठाउँमा हामी पुग्न सक्छौँ र हाम्रो जुन परम्परा छ त्यसमै हामी अडिग रहन सक्छौँ, यो सम्भव छ। स्टुडेन्ट भएर पनि अहिले पढ्ने उमेर छ होइन, पढ्नुपर्ने बेलामा चाहिँ यो एउटा यो नारा लिएर यस्तो आन्दोलनमा हिँडिरहनु भएको छ, के यो आन्दोलनमा एउटा स्टुडेन्ट भएर हिँड्नु ठिक हो? मेरो विचारमा चाहिँ ठिकै लाग्छ होइन दिदी, जस्तै यो संस्कृति सम्पदा भनेको त हामी आफ्नो सम्पत्ति हो नि त, त्यसैले हामी नै उठेनौँ भने कसले कसले जोगाउँछ होइन हाम्रो सम्पत्ति, त्यसैले हामी स्टुडेन्ट भएर पनि यसरी उठ्नु ठिक हो। सक्छौँ भने हामी स्टुडेन्ट कलेजबाट स्कुलबाट एउटा ऱ्याली जस्तो निकालेर नि हामी हिँड्न सक्छौँ नि होइन, त्यही भएर त्यही हामी कलेज सकाएर एउटा नेवारलाई, नेवारको गुठीलाई के अरे त्यो संरक्षण गर्ने सोच लिएर चाहिँ आएको। सरकारले त अहिले फिर्ता लिइसक्यो नि त होइन, यो धेरै दिनसम्म यसको परिचर्चा धेरै चल्यो होइन, अनि त्यो चलिसकेपछि चाहिँ सरकारले चाहिँ यो ठिक छ भनेर फिर्ता लिइसकेको अवस्था छ नि त होइन। फिर्ता लिइसकेपछि नै यो ऱ्याली गर्नु, यो एउटा आन्दोलन गर्नु होइन, अब कति जनमानसले दुःख पाइरहेका छन् नि त, कति हिँड्नु परेको छ, कति सवारी साधन चलेको छैन, र फिर्ता लिइसकिसकेपछि नै यो आन्दोलन गर्नु चाहिँ ठिक हो यो चाहिँ? यो त अब फिर्ता गरेर गर्यो भनेर मात्र भएन होइन, सरकारले अब जुन हाम्रो केस राखेको थियो सरकारद्वारा केस आएको थियो त्यसलाई खारेज गर्नु पऱ्यो होइन, अब त्यही हाम्रो
सरकार आफैले बुझिदिएर हाम्रो संस्कृति सम्पदाहरूलाई सरकार आफैले संरक्षण गरे पो झनै राम्रो हुन्छ होइन, झनै देश विकास हुन्छ। त्यसैले त्यो यो ऱ्याली चाहिँ त्यसैको लागि आएको, फिर्ता मात्र होइन खारेज नै गरेर त्यो एउटा केस भनेर।